दर्शकबिन नमस्कार। समय चक्रमा हार्दिक स्वागत गर्दछु। म कुलचन्द्र विष्ट। धनधान्यकी देवी लक्ष्मीको विशेष पूजा आराधना गरेर आज हर्षोल्लासका साथ लक्ष्मी पूजा गरिँदैछ। लक्ष्मी पूजाको दिन घरमा धनको बास भए वर्षभरि नै आर्थिक सङ्कट नपर्ने धार्मिक विश्वासका आधारमा यो दिन आफूसँग भएको रुपैयाँ, गहना, बहुमूल्य धातु, पत्थर आदिको पूजा गरिन्छ। धनलाई माता लक्ष्मीको प्रतीकका रूपमा लिइन्छ भने लक्ष्मी पूजाको रातलाई सुखरात्रि भन्ने गरिन्छ। दीपावलीको झिलिमिलीमा बालबालिकाले गाउने भैलीको भाकाले निराश मनलाई समेत प्रफुल्लित बनाउँछ। दर्शकहरू, लक्ष्मी पूजाकै दिन नेपाली साहित्यका एक मूर्धन्य विलक्षण प्रतिभा लक्ष्मीप्रसाद देवकोटाको पनि जन्म भएको थियो। यस हिसाबले यस वर्षको लक्ष्मी पूजाको दिनलाई 113औं लक्ष्मी जयन्तीको रूपमा समेत मनाइएको छ। लक्ष्मीप्रसाद देवकोटा जस्तै प्रतिभा नेपाली साहित्यले फेरि पाउँछ पाउँदैन अनिश्चित छ। तर आज उनका विषयमा केही चर्चा गर्नु बढी सान्दर्भिक हुन सक्छ। देवकोटालाई राँचीका डाक्टरले जियोग्राफिकल मिस्टेक किन भने? राहुल संस्कृतायनले पन्त, प्रसाद र निराला मिलेर एक देवकोटा बन्छन् भन्नुको तात्पर्य के थियो? के देवकोटा साँच्चै गरिब थिए? चिसोले कामदै गरेको गरिब देखेपछि लगाएको कोड दिने दयालु थिए? हेरौँ यो रिपोर्ट। महाकवि लक्ष्मीप्रसाद देवकोटाको जहाँ जन्म भयो त्यो क्षेत्रमा अहिले उनका दाजुभाइहरू बसोबास गर्छन्। जहाँ उनले आफ्नो जीवनको महत्त्वपूर्ण समय गुजारे, जहाँ रहेर नेपाली साहित्यको भण्डार भरिभराउ गरे, त्यो क्षेत्र यही हो। काठमाडौँ दिल्ली बजार स्थित देवकोटाको पुरानो घरलाई सङ्ग्रहालय बनाउन सरकारले लगानी गरेको छ। दिल्ली बजार धोबीधारा भनिने अर्को यो क्षेत्रमा देवकोटाको जन्म भएको थियो। जन्मस्थल छाडेर अर्कै स्थानलाई सङ्ग्रहालय बनाउन किन लागिएको होला भन्ने प्रश्न पनि अहिले उठिरहेको छ। महाकविको घरको संरक्षण र सङ्ग्रहालय बनाउन राज्यले वास्ता नगरेको भन्ने गुनासो धेरै हुन थालेपछि सरकारले नेपाल प्रज्ञा प्रतिष्ठानलाई यसको जिम्मेवारी दियो। प्रतिष्ठानले देवकोटा परिवारको स्वामित्वमा रहेको यो जमिन किनेर सङ्ग्रहालय बनाउने प्रक्रिया सुरु गरिसकेको छ। तर त्यो काम विवाद रहित बन्न सकेको छैन। प्रज्ञा प्रतिष्ठानले देवकोटाको काठमाडौँ महानगरपालिका 30 मैतीदेवीमा रहेको घर सङ्ग्रहालय बनाउने प्रयोजनका लागि भत्काएर नयाँ बनाउन सुरु गरिसकेको छ। तर यो घर भत्काउँदा ताकै विवाद सुरु भइसकेको थियो। यदि महाकविको घरको संरक्षण गर्ने हो भने पुरानो घरलाई नै सबलीकरण गरेर संरक्षण गर्नुपर्ने भन्दै सम्पदा संरक्षण अभियन्ता तथा साहित्य क्षेत्रका व्यक्तिहरूले प्रतिष्ठानको विरोध गरेका थिए। महाकविको सग्लो इतिहास नामेट पारेको भन्दै लेखक, साहित्यकारदेखि सम्पदा विज्ञसम्मले त्यसको आलोचना गरे भने घर भत्काउने कदम रोक्न अधिवक्ता सञ्जय अधिकारीले सर्वोच्च अदालतमा रिट नै दायर गरेका थिए। फलत यो बीचमा केही समय नयाँ घर निर्माण कार्य अवरुद्ध भएको थियो। तर हाल आएर एक तला मात्र बनाउन पाउने शर्तसहित निर्माण कार्य भने सुरु भइसकेको छ। घर निर्माण कार्यमा अवरोध भएको प्रति देवकोटाकी छोरी अम्बिका रिमाल भने असन्तुष्ट देखिन्छन्। यतिका वर्ष घर थोत्रो बस्दा कसैको ध्यान नजाने, तर अब भने संरक्षणको प्रयास हुँदा अवरोध गर्न गलत भएको उनी बताउँछिन्। 60 वर्षसम्म भन्दा बढी भइसक्यो होइन। 60 वर्षसम्म चाहिँ उहाँहरू साथ त्यो घर देख्न पनि आउनु भएको छैन होला। तर चाहिँ अब नक्सा बनाएर बल्ल तल्ल बन्न लागेको घरलाई अब त्यो मुद्दा दिएर चाहिँ उहाँलाई त्यो घर चाहिँ स्थगित गराउने अनि पहिले जस्तो छ त्यस्तै थौकला जीर्ण शीर्ण अवस्थामा छोड्नुपर्छ भनेर चाहिँ यस्तो सरसल्लाह दिने। हेर्नुहोस् है, भनेपछि म त जन्मिसकेको थिएँ नि, म त थिएँ नि त्यतिखेर। त्यो घर कस्तो थियो, कसरी बन्यो, पछि कसरी चाहिँ थौकन लगाएर बनाइयो, कसरी चाहिँ के भयो भन्ने कुरा त मलाई जति थाहा छ मेरो भाइलाई पनि थाहा छैन, पद्मलाई पनि थाहा छैन नि त। भनेपछि वकिलको काम के त्यही हो त, जहाँ पनि मुद्दै हाल्नुपर्ने। मलाई उहाँदेखि साह्रै चाहिँ मलाई मनमा चाहिँ आघात लागिरहेको छ। विरोधका बीच पनि नेपाल प्रज्ञा प्रतिष्ठानले भने देवकोटाको जीर्ण घर भत्काउनुको विकल्प नरहेको बताएको छ। यस घरलाई यथावत राखी सबलीकरण गर्न नसकिने प्राविधिक ठहर भएपछि साबिकको घरको बाह्य स्वरूप आउने गरी प्रस्तावित महाकवि लक्ष्मीप्रसाद देवकोटा सङ्ग्रहालय निर्माणको प्रक्रिया अगाडि बढाइएको छ। केही खोजकर्ताहरूले धोबीधारा स्थित देवकोटाको जन्मघर चाहिँ संरक्षण गर्नुपर्ने पनि तर्क गरेका छन्। हाल सङ्ग्रहालय बनाउन लागि घर देवकोटाले विक्रम सम्वत 1990 सालतिर किनेको बताइएको छ।
अहिले पनि दिल्ली बजार स्थित गोलघरबाट अलि भित्र पसेपछि देवकोटाको जन्मघर राम्रै अवस्थामा छ। तर देवकोटाकी छोरी अम्बिका रिमाल भने आफूले थाहा पाएबाटै यही घरमा बसेको बताउँछिन्। त्यसैले जन्मघर र अहिलेको दुवै घरको संरक्षण हुनुपर्ने उनको भनाइ छ। धोबीधारामा चाहिँ हाम्रो पुरानो घर थियो, बुवाको घर है, सबै दाजुभाइहरू हुनुहुन्थ्यो। अनि अहिले पनि त्यो त्यसै छ है। अहिले कान्छो बुवाको छोराको चाहिँ नाममा चाहिँ त्यो पढेको छ। उसले पनि चाहिँ त्यो भाइले पनि के भनिरहेको छ भने यदि बुवाको नाममा चाहिँ अब उहाँ जन्मेको त उहाँ उसमा हो नि, धोबीधारामा हो नि, जन्मेको घरलाई पनि त महत्त्व दिनु पर्यो नि त, परेन? जब उहाँ बसेको घरमा चाहिँ यति महत्त्व दिएर जसो गरिन्छ भनेदेखि जन्मेको घर त त्योभन्दा नि महत्त्व भयो। हुन त यस घरलाई सङ्ग्रहालय बनाउने तथा संरक्षण गर्ने कुरामा बारम्बार राजनीति हुँदै आएको थियो। पशुपति महागुठी अन्तर्गत पर्ने देवकोटा निवासलाई तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले जग्गाको उचित मूल्याङ्कन गरी प्रज्ञा प्रतिष्ठानको मातहतमा ल्याउन निर्देशन दिएका थिए। प्रधानमन्त्रीको निर्देशन अनुसार काम अघि बढाउन काठमाडौँका प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा समिति पनि गठन भयो। समितिमा देवकोटाका परिवार, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, मालपोत कार्यालय, नापी र गुठी कार्यालयका प्रतिनिधि सदस्य रहे। तर घरलाई सङ्ग्रहालय बनाउने योजना जग्गाकै किचलोमा पुगेर अड्किएको थियो, जसको कारण स्वयं देवकोटा परिवार थियो। देवकोटाकी साइली छोरी मीरा देवकोटाको नाममा रहेको सो जग्गा सरकारले देवकोटा निवासलाई सङ्ग्रहालय बनाउने घोषणा गरेपछि मीराका भाइहरूको नाममा पास गरिएको थियो। 12 आना जग्गामा रहेको घर र कम्पाउन्डको मूल्य समितिले 5 करोड तोके पनि देवकोटा परिवारले 6 करोडको माग गरेपछि काम यसै अड्किएर बसेको थियो। तर पछि सो घर जग्गा सरकारले 2 करोड 50 लाखमा किनेको थियो, किनभने सो जग्गा गुठीको भएकाले 3 भागको 1 भाग मात्र देवकोटा परिवारको हुने र बाँकी 2 भाग गुठीलाई प्रदान गरिने सरकारको यसअघिकै प्रस्ताव थियो। आफूहरूले बुबाको योगदानलाई जीवित राख्न सित्तैमा भए पनि दिन पर्ने अवस्था आइसकेकोले रकम ठुलो कुरा नभएको देवकोटा परिवार बताउँछ। अब हामीले बेचेपछि त उसले किनेको भन्ने भइगयो नि। अब हामीलाई मुआवजा दियो के, मुआवजा भन्छ कि के भन्छ, मुआवजा चाहिँ दियो सरकारले। अब हामीले चाहिँ सित्तैमा दिए पनि ल बा भनेर चाहिँ बुवाको चाहिँ कृति रहन्छ भनेदेखि कृति रहोस् भनेर एउटा चाहिँ सङ्ग्रहालयको उसमा दिउँ भनेर चाहिँ छोडेको। पटक पटक विभिन्न विवाद हुँदै सङ्ग्रहालयको स्वरूपमा जान लागेको यो क्षेत्र भविष्यमा महाकवि देवकोटालाई स्मरण गर्ने एक महत्त्वपूर्ण साहित्यिक केन्द्र हुने विश्वास गर्न सकिन्छ। महान व्यक्तिहरूको सम्मानमा बढाइ चढाइ प्रशंसा गरिरहन आवश्यक हुँदैन। महाकवि देवकोटाको सम्मान उनका कृतिहरूबाट हुने हो। उनले दिएका अमर कृतिहरूले महाकवि देवकोटा नेपाली साहित्यमा सदा सर्वदा जीवित भइरहनेछन्। थप प्रसङ्गसहित उपस्थित हुनेछौँ छोटो ब्रेकपछि। महाकवि देवकोटालाई दुनियाँले पागल भने, एक अर्थमा उनलाई त्यो बेलाको नेपाली समाजले बुझेन अनि पागल भने। मानसिक स्वास्थ्यले साथ नदिँदा उनी साँच्चै रोगी पनि भएका थिए। दुनियाँले पागल भनेपछि उनले पागल शीर्षकमा एक कविता लेखे। कवितामा उनी भन्छन्, म 3 दिन रुँदा मेरो आत्मालाई बुद्धले छुँदा मलाई छटाएको भने, मैले बसन्तको पहिलो कोकिल सुनेर नाचेको देख्दा बहुला भने, एक सुनसान औँसीले मलाई निसास भएर म प्रलय वेदनाले उफ्रे, मूर्खहरूले मलाई त्यस बेला ठिङ्गुरा हालेर राखे, म तुफानसँग एक दिन गीत गाउन थालेको थिएँ, मलाई बुजुर्गहरूले राँची पठाइदिए। नेपाली साहित्यमा महाकवि लक्ष्मीप्रसाद देवकोटाले दिएको योगदान र उनलाई ससम्मान दिइएको महाकविको उपाधिमा हालसम्म कुनै विवाद छैन। देवकोटाको आनीबानी, आर्थिक स्थिति, मानसिक रोग र उनले पाएका दुःखका सम्बन्धमा तथ्य कम, मिथकले बढी चर्चा पाएका छन्। महाकवि देवकोटा गरिब थिएनन्, तर उनका बारे लेखिएको निबन्ध विद्यालयको पाठ्यक्रममै राखेर भनियो, देवकोटा सरस्वतीका वरदान थिए, तर लक्ष्मीले उनलाई कहिल्यै साथ दिइनन्। देवकोटा गरिब थिए, तर विद्यामा पनि धनी थिए। वास्तविकता त यो थियो कि त्यो बेलाको काठमाडौँमा देवकोटा मध्यम वर्गीय थिए। उनी गरिब चाहिँ थिएनन्। रैथीका सन्तानलाई राणाहरूले पढ्न निषेध गर्दा पनि देवकोटाले दरबार हाई स्कुलमा पढ्न पाएका थिए। साहित्यकारलाई गरिब भन्ने चलन त्यो देवकोटाले खोले क्या। देवकोटाले कसरी खोल्यो भने देवकोटा त प्रधानमन्त्रीको भन्दा बढी तलब खान्थे। नेपाली भाषा अनुवाद परिषदमा पण्डितको जागिर, उनको चाहिँ युग कविको जागिर त्यहाँ थियो अघि।
अब यता ट्युसन पढाएर पनि पैसा लिन्थे। त्रिचन्द्र कलेजका नि प्रोफेसर थिए, अङ्ग्रेजी नेपाली पढाउने प्रोफेसर। बिए पास गरेर पहिलो प्रोफेसर नेपाली पनि देवकोटा नै हुन्, हो कि स्नातक गरेर लहडी क्या। अर्थात् देवकोटा आर्थिक रूपमा मध्यम स्तरका थिए भने सामाजिक राजनैतिक दृष्टिले कुलीन वर्गका थिए। देवकोटाको आनी बानी बारे पनि कैयन मिथकहरू प्रचलित भए। केहीले भने कि देवकोटा अति दयालु थिए, गरिब देखेपछि आफैले लगाएको कोट पनि फुकालेर दिन्थे। देवकोटा मानवतावादी कवि अवश्य थिए, तर गरिब देखेपछि लगाएकै कोट फुकालेर दिने खालका दानी र दयालु थिए भन्ने कुनै तथ्य भेटिँदैन। बरु उनी बेला बखत जुवा तास पासामा रुचि राख्थे, ब्राह्मण भएर पनि रक्सी पिउँथे, रातभर हार्मोनियम बजाएर भजन गाउँथे, तबलामा पनि उनको शौक थियो। माछा मासुमा कति शौखिन थिए भने एउटा खसीको टाउको उनी एक्लै खाइसक्थे भन्ने भनिन्छ। श्यामदास वैष्णव र देवकोटा गएको त्यही महाराजमा, अनि श्याम दाइले त्यहाँ खसीको टाउको किनेर लगिदियो अरे। एउटा खसीको टाउको राखेर भोलिपल्ट श्यामदास कहाँ गएर, श्याम मैले त हिजो कविता लेखेँ बुझ्यो, तिमीले खसीको टाउको खुवायो कि भनेर सिँगे एउटा खण्डकाव्य लगेर देखाए। भनेपछि लहडी क्या, लहडी यहाँ भएको धेरै भएको। अब ठुलो चैनरी खोला आउँदाखेरि जम्मै बगाएन त अस्ति यहाँ मेलम्चीमा बगाएन, त्यो व्यवस्थापन त भएन, त्यहाँ व्यवस्थित पनि भएन। त्यो त्यस्तै हो कि देवकोटा भनेको त्यो खोलो बौला जस्तै गरेर त्यो भावना, त्यो दिमाग कत्रो थियो भने नि उहाँको चाहिँ लेखेर पनि साध्य नहुने, बोलेर पनि साध्य नहुने, त्यति ज्ञानको अजस्र भण्डार देवकोटाको टाउकामा। देवकोटा गरिब थिएनन् भन्ने कुरा त उनका विषयमा अध्ययन अनुसन्धान गरेका धेरैले पुष्टि गरिसकेका छन्। दिउँसो कलेज पढाउने, बिहान बेलुका ट्युसन पढाउने काम गरेर उनले राम्रो आम्दानी गर्थे। कमाएको पैसाको सही सदुपयोग चाहिँ गर्दैन थिए। अति अव्यावहारिक र फुर्मास गर्नेतिरै उनको ध्यान गइरहन्थ्यो। तलब थापेको भोलिपल्टै उनीसँग 1 रुपैयाँ पनि हुँदैन थियो। पैसा भएपछि कसरी खर्च गर्ने भनेर उनी छटपटाउँथे। यो अव्यावहारिक शैलीका कारण देवकोटाले दुःख चाहिँ पाएकै थिए। देवकोटाको 16 वर्षको उमेरमा मनदेवी चालिसेसँग विवाह भएको थियो। धर्म कर्ममा लागेर मनदेवीले धेरै दान गर्न थालेपछि देवकोटालाई घरमा पैसा ल्याउन मन लाग्न छाडेको थियो। ढुङ्गाको ईश्वर भन्दा मान्छेभित्रको ईश्वरको खोजी गर्नुपर्छ भनेर कविता लेख्ने देवकोटालाई पत्नीको धार्मिक शैली मन परेको थिएन। यो कारण पनि उनको आर्थिक व्यवहार बिग्रेको थियो। 95 रुपियाँ भाषा अनुवाद परिषदले दिन्थ्यो, त्रिचन्द्र कलेजले दिन्थ्यो। महिनाको एकपल्ट त्यो भाषा अनुवाद परिषदले 95 रुपियाँ दिँदा 95 तोला हुन्थ्यो, हुँदैन थियो त्यो पैसा। ऊ बोक्न नसकेर 1 झोला हुन्थ्यो अरे, त्यो श्यामदास वैष्णवलाई लान्थ्यो अरे बोक्न, हो कि। अनि एक दिन एकजना महिला आएर मलाई गरिब छु खान पाइन भन्दा झोलै दिएर पठाए, हो कि। त्यस्तो खालको मान्छे क्या। अनि श्रीमती धर्मकर्ममा लाग्ने, धर्मका ठगहरूले श्रीमतीलाई फकाएर पैसा लुट्ने, यता देवकोटा बाँड्दै हिँड्ने भनेपछि कसरी सह बस्छ त। देवकोटा पागल भए भनेर विक्रम सम्वत 1995 मा राँची लगिएको थियो। राँचीमा डाक्टर वर्क हिलले देवकोटाको इलाज गरेका थिए र डाक्टर हिलले भनेका थिए जियोग्राफिकल मिस्टेक, अर्थात् देवकोटा जस्ता प्रतिभा नेपालमा जन्मिनु भौगोलिक त्रुटि थियो। देवकोटाको प्रतिभा नेपालमा चिनिएन, कदाचित उनको जन्म युरोप अमेरिकामा भएको भए ठिक हुन्थ्यो भन्ने आशय डाक्टर हिलको थियो भनिन्छ। डाक्टर वर्क हिलले भनेको कुरालाई जोडेर कतिपयले देवकोटा पागल नै भएका थिएनन्, उनको प्रतिभा नचिन्नेहरूले राँची लगे भन्ने टिप्पणी पनि गरे। खासमा देवकोटाको मानसिक सन्तुलन बिग्रिएको थियो। वर्कले हिलले देवकोटासँग धेरै सम्बन्ध गाँसे। यति सम्बन्ध गाँसे कि देवकोटा चाहिँ एउटा ठुलो विद्वान, एउटा मानवतावादी, उपकारी भन्ने कुरा उनले थाहा पाए। डाक्टरले सङ्गत गरे र लास्टमा उनले के भन्यो नि, देवकोटालाई बिदाई दिने क्रममा, देवकोटा तिमी नेपालमा जन्मिनु चाहिँ भौगोलिक त्रुटि हो, नेपाल तिमी जस्तै विद्वानलाई अटाउने ठाउँ होइन र जियोग्राफिकल मिस्टेक भयो तिमी जन्मिनु भनेर भने। उनीहरू छुट्टिँदाखेरि 2 जना रोएका छन् क्या। 95 सालको पुस 20 देखि 155 दिन राँची अस्पताल बसेर देवकोटा ठिक भएका थिए। मानसिक सन्तुलन बिग्रेको बेला देवकोटाले के गरे के गरेनन् त्यो फरक पाटो हुन सक्छ, तर उनी ठिकठाक अवस्थामा पनि अस्वाभाविक क्रियाकलाप गरिरहन्थे। विक्रम सम्वत 2010 सालमा रुमानिया जाँदा देवकोटाले आफ्नो लागि आफैले सिरक डस्ना र सिरानी बोकेर गएका थिए।
जहाजबाट उत्रिएपछि आफ्ना 30 सिरक डस्ना आफै बोकेर हिँडेको देखेर अरू मानिसलाई रमिता भएको थियो। त्यही वर्ष चीन जाँदा माओ त्से-तुङसँग भेट्ने अवसर पनि पाएका थिए। चीनबाट फर्केपछि माओको प्रशंसामा देवकोटाले केही कविताहरू लेखे। त्यो देखेर काङ्ग्रेसीले कम्युनिस्ट भएको आरोप लगाएर दुःख समेत दिएका थिए। देवकोटा क्यान्सरले थलिँदा राजा महेन्द्रले उनलाई सहयोग गरेका थिए। राजा, राणा र प्रजातान्त्रिक सरकारहरूले पनि देवकोटालाई स्नेह नै गरे। एक प्रतिभाप्रति त्यो बेलाको सरकारले अन्याय गर्यो भन्ने ठाउँ राखेन। देवकोटाका आनीबानीबारे थप रोचक प्रसङ्ग लिएर उपस्थित हुँदैछौँ यो छोटो ब्रेकपछि। महाकवि लक्ष्मीप्रसाद देवकोटाले जीवनमा कति कविता लेखे, कति हराए, कति के भए, यसको हिसाब अब कसैसँग पनि छैन। उनका 84 वटा चाहिँ किताब छापिए नै, 45 जति किताब अझै छाप्न बाँकी छन् भन्ने गरिन्छ। देवकोटाले मुनामदन खण्डकाव्य मात्रै 8 घण्टामा लेखेका थिए। सुलोचना नामक महाकाव्य 10 दिनमा लेखेर सिद्ध्याएका थिए। चुरोट, माछा मासु र गीत सङ्गीत भनेपछि हुरुक्कै हुने देवकोटा केही रोचक आनीबानी यस्ता थिए। लक्ष्मीप्रसाद देवकोटालाई नेपाली साहित्यका महाकवि भन्ने पहिलो व्यक्ति एक ईश्वर बराल थिए। 2004 सालमा काशीबाट प्रकाशित हुने उदय पत्रिकामा बरालले पहिलोपल्ट देवकोटालाई महाकवि लेखेका थिए। त्यसलाई नेपाली साहित्यिक समाजले मात्रै होइन, नेपाल सरकारले समेत स्वीकार गर्यो। देवकोटाको भारतीय सुप्रसिद्ध पण्डित राहुल साङ्कृत्यानले समेत देवकोटाको प्रशंसा गरेका थिए। त्यो बेला जयशङ्कर प्रसाद, सुमित्रानन्दन पन्त र सूर्यकान्त त्रिपाठी निराला नामका 3 जना प्रसिद्ध कवि थिए। राहुल साङ्कृत्यानले ती 3 कवि अर्थात् प्रसाद, पन्त, निराला जोडेर एउटा देवकोटा बन्छ भन्ने अभिव्यक्ति दिएका थिए। काशीबहादुर श्रेष्ठको उदय पत्रिकामा ईश्वर बरालले काम गर्थे सहायक सम्पादक भएर। र ईश्वर बरालले के लेखेका थिए भने नेपालका महाकवि लक्ष्मीप्रसाद देवकोटा बनारस आउँदैछन्, काशी आउँदैछन्। त्यस पछाडिदेखि देवकोटालाई महाकवि भन्न थालियो। राहुलले चाहिँ पन्त, प्रसाद, निराला भन्ने भारतका सर्वोत्कृष्ट 3 जना कवि थिए। ती 3 जनालाई नाङ्ने अरू कवि थिएनन् त्यतिखेर। यी 3 जना कवि बराबर देवकोटा हुन् र देवकोटालाई पागल भनिन्छ, भनिँदो रहेछ र राँची पनि लगिएको रहेछ भनेर राहुलले त्यही पत्रिकामा आज भन्ने पत्रिका लेखेका थिए। राहुल साङ्कृत्यानले नेपाली साहित्यका महाकवि भनेर देवकोटालाई अनौपचारिक उपाधि दिए। त्यसलाई नेपाली साहित्यिक समाजले मात्रै होइन, नेपाल सरकारले समेत स्वीकार गर्यो। झ्यारे छन्दमा लेखिएको देवकोटाको मुनामदन खण्डकाव्य त उही बेला नेपाली घर घरमा पुगेको थियो। वैदेशिक रोजगारीको व्यथामा आधारित मुनामदन खण्डकाव्य अब पुरानो भयो, तर नेपाली समाजको विशेषता चाहिँ अहिले पनि उस्तै छ। ऊ बेलाका मदन बाटोमा बिरामी परेर भए पनि जीवितै नेपाल फर्केका थिए, तर अहिलेका कतिपय मदनहरू बाकसमा नेपाल फर्किरहेका छन्। नियालेर हेर्ने हो भने महाकवि देवकोटाले मुनामदन लेखेको बेलादेखि अहिलेसम्म नेपालीका सुखका दिन कहिल्यै आएनन्। आजका पुस्तालाई नाति पुस्ता मान्ने हो भने बाबु र हजुरबुवाको पुस्ताले समेत नेपालमा दुःखै पाएको स्पष्ट हुन्छ। नेपाली शासकको अहिलेको मति हेरेर भन्न सकिन्छ अब आउने नाति पुस्ताले पनि नेपालमा पाउने भनेको दुःख नै हो। अर्थात् नेपालीका 6 पुस्ता शासकहरूको गलत शासन शैलीको शिकार भइसकेका छन्। क्षमतावान व्यक्तिलाई राज्यले वा औपचारिक निकायले नचिन्ने समस्या नेपालमा अहिले होइन, देवकोटाकै पालादेखि सुरु भएको थियो। देवकोटा जस्ता प्रतिभालाई पागल सम्झेर मदन पुरस्कार दिइएको थिएन। देवकोटाको यो टाउको ठुलो थियो क्या, जुन नेपालमा अटाउने खालको थिएन। अघि उनलाई अब पुरस्कारमा नोबेल प्राइज पाउने इच्छा थियो साहित्यतर्फको। अघि जगदम्बा महारानीलाई भेट्न गए, अब मदन पुरस्कारको पनि चाहना थियो होला, तर उनलाई पागल भनियो। यो पागललाई के को मदन पुरस्कार दिने भन्ने हिसाब लाग्यो होला सायद, किनभने त्यतिखेर त अप्रकाशित कृतिलाई मदन पुरस्कार दिन्थ्यो नि। देवकोटाका त बोराका बोरा खाँदेर राखे अन्त पाण्डुलिपि हो कि। अब त्यस्तो थियो क्या, अब देवकोटा त्यस्तो थियो। उनलाई चिन्ने एउटा राजा महेन्द्र मात्रै थियो नेपालमा। 2014 सालमा राजा महेन्द्रले डाक्टर केआई सिंहको सरकारमा देवकोटालाई शिक्षा मन्त्री बनाएका थिए।
त्यो बेलासम्म नेपालमा हिन्दी भाषाका पुस्तकहरू विद्यालयदेखि कलेजमा पनि पढाइ हुन्थ्यो। देवकोटाले हिन्दी भाषाका किताब हटाएर नेपाली भाषाका किताबमा पढाउने व्यवस्था मिलाएका थिए। राणा विरोधी आन्दोलनको तयारी भइरहेको बेला काङ्ग्रेसले आफ्नो दस्तावेज लेखाउन देवकोटालाई अनेक प्रलोभन देखाएर बनारस लगेको थियो। बनारसमा धेरै दुःख पाएपछि उनले काङ्ग्रेसलाई सरापेका थिए। चीनमा माओ त्से-तुङसँग हात मिलाएर फर्केपछि चीन र माओका बारेमा देवकोटाले कविता लेखे। पछि त्यो कुरा टिपेर काङ्ग्रेसीहरूले उनलाई कम्युनिस्ट बनेको आरोप पनि लगाए। आफूलाई कम्युनिस्ट भएको आरोप लगाएकोमा देवकोटाले काङ्ग्रेससँग ठुलो चित्त दुखाएका थिए। तर काङ्ग्रेसका नेता गणेशमान सिंहले चाहिँ देवकोटालाई भेट्दा खुट्टैमा ढोक्थे। देवकोटाले काङ्ग्रेसका अर्का नेता कृष्ण प्रसाद भट्टराई नेपालका नागरिक नै होइनन्, भारतीय नागरिक हुन् भनेर मुद्दा हालेका थिए। देवकोटालाई 2004 सालमा लगेर काङ्ग्रेसले अत्यन्तै दुःख दियो क्या। भात खान नदिने, बाहिर भिख मागेर हिँड्ने के, म खान पाइनँ भनेर चुरोट खाए गर्ने, एउटा बिडी सल्काएर फाला छैन अर्को बिडी तान्नुपर्ने देवकोटालाई होइन। अब एउटा बिडीको ठुटो पनि मागेर खानुपर्ने। अनि काङ्ग्रेसको समर्थन गरेनन्। पछि त्यहाँबाट आएपछि के गर्यो भने यिनले कृष्ण प्रसाद भट्टराईले अत्यन्तै दुःख दिए जस्तो लाग्यो मलाई। किनभने उहाँ इटरी उता यिनीहरू उहाँ गएर कृष्ण प्रसाद चाहिँ भारतको नागरिक हो भनेर मुद्दा पनि हाल्छन् देवकोटाले। तर देवकोटा त्यति रिसाएका थिए। कतिसम्म भने काङ्ग्रेसहरूले देवकोटाको उपचारका लागि 5 पैसा निकालेको रेकर्ड छैन। एकजना काङ्ग्रेस हुन् गणेशमान सिंह, देवकोटा खुट्टा ढोक्थे। राजनीतिक दलहरूले आफू अनुकूल देवकोटालाई प्रयोग गर्न खोजेको त देखिन्छ, तर शासकहरूको वक्र दृष्टिमा चाहिँ देवकोटा परेनन्। राजा र प्रजातान्त्रिक सरकारहरूले समेत देवकोटालाई स्नेह नै गरेको देखिन्छ। त्यो बेलाको काठमाडौँमा शासक वा फाटफुट धनाढ्यहरूसँग मोटर हुन्थ्यो भने मध्यम वर्गको सानको सवारी भनेको साइकल हुने गर्थ्यो। देवकोटा साइकलमै सवार हुन्थे। भाषागत ज्ञान पनि देवकोटामा असाधारण थियो। नेपाली, नेवारी, अङ्ग्रेजी भाषा बुझ्नु त सामान्य विषय नै थियो। यी 3 बाहेक पनि देवकोटा अरू 11वटा भाषा बुझ्दथे। उनीद्वारा 9 भाषामा लेखिएका कविताहरू शारदामा छापिएको थियो। देवकोटाले नै नेपाली भाषालाई सर्वप्रथम अङ्ग्रेजी साहित्यका माध्यमले अन्तर्राष्ट्रिय जगतमा पुर्याएका थिए। देवकोटाले उद्देश्य के लिनु उडी छुनु चन्द्र 1 लेखेपछि धेरैले खिसिट्युरी गरे। उनी पागल नै हुन् पनि भने। तर देवकोटाको निधन हुनु 5 घण्टा अघि रुसको यान चन्द्र धरातलमा अवतरण गरेको थियो। विक्रम सम्मत 2016 साल भदौ 29 गते सोमबार साँझको 6:10 क्यान्सरका कारण देवकोटा दिवंगत भए। साहित्यका यी विराट व्यक्तित्वप्रति हार्दिक श्रद्धासुमन। समय चक्रका साथै यस टेलिभिजनका सम्पूर्ण समाचार बुलेटिन कार्यक्रम योहो टेलिभिजन.com, योहो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समय चक्रको आजको प्रस्तुति सकियो। अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।